सबै नमस्कार। मानव विकास तथा सामुदायिक सेवा एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालद्वारा सञ्चालित र लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सरकारमा स्वागत छ। म शोभा ठकुरी। दर्शकबिन, सदाको हप्ताहरू जस्तै आज पनि हामी कार्यक्रम स्वास्थ्य सरोकार लिएर आइसकेका छौँ। कार्यक्रम स्वास्थ्य सरोकारमा हामीले विभिन्न रोगसँग सम्बन्धित विषयवस्तुहरूमा कुराकानी गर्दै आइरहेका छौँ र विभिन्न स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ र विशेष गरेर एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालमा हुँदैरहेको गतिविधिहरूको बारेमा अनि भइरहेको गतिविधिहरूको बारेमा र त्यहाँ दिएको सेवा सुविधाहरूको बारेमा लगायत जनमानसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ उनीहरूलाई स्वास्थ्य भनेको के हो हेल्थसँग सम्बन्धित कुराहरू रोगहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। र हामीहरूको उद्देश्य भनेको नै कोही पनि व्यक्ति समाजमा चाहिँ रोगी भएर रोग पालेर घरमा नबस्नु भएको होस् भनेहरूको भनेर हामीहरूको उद्देश्य हो। र यस कार्यक्रम मार्फत हामीले जुनसुकै विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ अनि जुनसुकै रोगहरूको बारेमा कुराकानी गर्नेछौँ। ती विषयवस्तुहरू ती रोगहरूको कारण ले गर्दा फेरि मानिसहरू चाहिँ घरमा अलमल्ल परेर नबस्नु भएको होस् र समयमा नै स्वास्थ्य संस्थासँग आएर अस्पतालसम्म आएर चाहिँ उपचार गरेर एउटा स्वस्थ जीवन बिताउनको लागि हामीले सहज रूपमा उहाँलाई सहायता गर्न सकौँ भनेर यस कार्यक्रम सञ्चालन गरेका हौ। र आज भने कार्यक्रम स्वास्थ्य सरोकारमा हामी एचआइभी एड्सको बारेमा कुराकानी गर्नेछौँ। र हिजो मात्र हामीले एचआइभी एड्स दिवस पनि मनायौँ, जुन चाहिँ डिसेम्बर फर्स्टमा चाहिँ प्रत्येक वर्ष डिसेम्बर फर्स्टमा एचआइभी दिवस मनाउने गरिन्छ। र नेपालमा पनि यो मनाइरहेको चाहिँ यो 31 एचआइभी एड्स दिवस मनायौँ हिजो मात्र हामीले। एचआइभी एड्स भनेको के हो, कसरी लाग्छ, यसको बारेमा धेरै कुराकानी गर्नको लागि हामीसँग अहिले हुनुहुन्छ एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालमा कार्यरत ओपिडी ईआर इन्चार्ज साथै एआरटी एसडिसी काउन्सिलर हुनुहुन्छ गणेश गुरुङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? कस्तो छ अस्पतालको अहिलेको माहौल? अस्पतालको अहिले यो अलिकति विन्टर सिजन सुरु भएदेखि चाहिँ यो बिरामीको फ्लो चाहिँ अलिकति कम हुँदै गएको छ। तुलनात्मक हिसाबमा चाहिँ समर सिजनमा भन्दा अहिले चाहिँ अलिकति हाम्रो बिरामीको बिरामी दर चाहिँ अलिकति कम भएको छ। डिसेम्बर फर्स्ट हिजो मात्र चाहिँ एचआइभी एड्स दिवस पनि मनायो अनि तपाईँहरूले चाहिँ एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालले भनौँ अनि जिल्लामा चाहिँ कसरी मनाउनु भयो र यसको नारा चाहिँ खास के थियो बताइदिनुहोस् न। जुन 2019 एचआइभीको स्लोगन थियो, एचआइभीको भूमिका, एचआइभीको नियन्त्रणमा सामुदायिकको प्रभावकारी भूमिका भन्ने जुन नारा छ, जुन नारा चाहिँ हामीले यो एक किसिमको सप्तव्यापी रूपमा नै मनाउने हाम्रो एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालको योजना रहेको थियो। जुन योजनामा हामीले पहिलो दिन के अरे चाहिँ कारागारमा रहेको विभिन्न कैदी बन्दीहरूको चाहिँ स्वास्थ्य परीक्षण अथवा तथा एचआइभी परीक्षण गरेर मनायौँ। साथै हामीले हिजो मात्र चाहिँ बिहान 7:30 चाहिँ हामीले ऱ्याली गरेर साँझ 5:30 चाहिँ हामी एउटा क्यान्डलिङ गरेर विभिन्न हामी सङ्घ संस्थाहरू र स्वास्थ्य कार्यालयको प्रमुख आयोजनामा र हामी लमजुङ जिल्ला सामुदायिक अस्पतालको सहयोग, बेसीजर नगरपालिका, कोसिस नेपाल, सुहारा लगायतका विभिन्न सिसिसी लगायतका विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ हामीले हिजो मात्र चाहिँ डिसेम्बर 1, 2019 मनाएको छौँ। हजुर, यो एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पताल चाहिँ एउटा एआरटिभिसिटी सेन्टर पनि रहेको छ होइन। जिल्लाको सबैजना चाहिँ त्यहाँबाट हजुरले आफूले काउन्सिलिङहरू गर्ने, त्यहाँ औषधिहरू पनि खाइरहनु भएको छ अनि बिरामीहरू पनि आउनुहुन्छ। के छ अस्पतालमा चाहिँ यो एचआइभी र एआरटीको चाहिँ अवस्था कस्तो छ अस्पतालमा आउने सङ्ख्या बिरामीहरू चाहिँ? अस्पतालमा लगभग दिनदिनै चाहिँ एचआइभीको परीक्षण हुने गर्छ। जुन परीक्षण गर्दाखेरि हामीहरूकोमा एक महिनामा लगभग 250-250 एचआइभी परीक्षण हुन्छ। एचआइभी परीक्षण गर्दाखेरि जति पनि यो ट्रेन्ड हेर्ने हो भने 2073, 74, 75, 75, 76 र अहिलेसम्मको कार्तिकसम्मको डाटा हेर्ने हो भने एचआइभीको सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहेको अवस्थामा छ। त्यसले गर्दाखेरि हामीले 2073 देखि अहिले
77 कार्तिकसम्मको डाटा हेर्ने हो भने एचआइभी को संक्रमित पोजिटिभ अवस्था चाहिँ हामीले 23 जना लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट पत्ता लागेको छ। जुन पत्ता लगाइसके पछाडि हामीले टेस्ट एन्ड ट्रिटको नेपाल सरकारको अथवा योजना अथवा नीति नियमअनुसार चाहिँ रहेर हामीले टेस्ट एन्ड ट्रिट गरेर उसको बिरामीको विभिन्न किसिमको ओआइजहरू रोल आउट गरेर यदि ऊ औषधि खान इलिजिबल छ भने हामीले 23 जनालाई चाहिँ एआरटी सुरु गर्न सफल भयो। हजुर, यो जुन एआरटी खाँदै गरेको बिरामीहरूलाई अस्पतालसम्म आउनुहुन्छ होइन, कतिपय कुराहरू चाहिँ गभर्मेन्टले पनि उपलब्ध गराएको छ। एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालको भूमिका चाहिँ कस्तो रहेको छ बिरामीहरूप्रति? एचआइभी लागेको व्यक्तिहरूलाई अथवा क्लाइन्टहरूलाई लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ जुन बिरामीहरू अथवा क्लाइन्टहरूलाई चाहिँ कुनै पनि ओआइज अथवा कुनै पनि स्वास्थ्य परीक्षण गर्नको लागि आउँदै हुनुहुन्छ भने हामीहरूले हाम्रो सेटअपमा उपलब्ध हुने सेवा सुविधाहरू पूर्ण रूपमा चाहिँ निशुल्क गरेको छ। जुन नेपाल सरकारको सहकार्य हामीहरूको सहकार्यमा चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ गरिरहेको छ, जसमा अब तपाईँको एआरटी सुरु गर्नु पर्यो, उसको बेसिक रोल आउट गर्नु पर्यो, अब ट्युबरक्लोसिस स्क्रिनिङ गर्नु पर्यो अथवा एलएफटी लिभर फङ्सन टेस्टहरू गर्नु पर्यो, रेनल फङ्सन टेस्टहरू गर्नु पर्थ्यो, अथवा यीमध्ये चाहिँ स्पुटमहरू गर्नु पर्थ्यो, अथवा चाहिँ यीमध्ये अरू टेस्टहरू गर्नु परेछ भने पनि हामी त्यस केसलाई चाहिँ पूर्ण रूपमा चाहिँ निष्क्रिय रूपमा चाहिँ सेवा दिइरहेको छ। आगामी दिनमा पनि हामीले यो कन्टिन्यू निरन्तर दिइरहेको छ, जसले गर्दाखेरि यो एचआइभी क्लाइन्टहरूलाई चाहिँ अस्पतालमा आउन एउटा हस्कचाउन अथवा उनीहरूको मनोबललाई चाहिँ एउटा बढाउन आत्मबल बढाउनको लागि चाहिँ हामीले यो दिन प्रतिदिन चाहिँ विभिन्न खाले स्वास्थ्य शिक्षा कार्यक्रमहरू विभिन्न खाले चेतनामूलक कार्यक्रमहरू गरी यो कार्यक्रम चाहिँ गरिरहेको छ। हजुर, अब एचआइभी एड्स भनेर अब एड्स दिवस भनेर छुट्टै नै एड्स दिवस भनेर चाहिँ मनाउने गरेको छौँ, वर्षपछि मनाइरहेको छ। खास चाहिँ यो भन्दाखेरि सामान्य भन्दाखेरि एचआइभी र एड्स भनेर एकैचोटि आउने गर्दछ होइन, खास चाहिँ यसमा एचआइभी र एड्समा चाहिँ के छ भिन्नता बताइदिनुहोस्। अब तपाईँको एचआइभी र एड्स भनेकोमा एउटा एक किसिमको आकाश पातलको फरक छ, किनभने एचआइभी भनेको एक किसिमको भाइरस हो, एड्स भनेको एक किसिमको एचआइभी भइसके पछाडि ती सँगसँगै यदि हामीहरूले एचआइभीलाई बेलैमा चाहिँ टेस्ट एन्ड ट्रिट गरेन भने हामीहरूलाई विभिन्न खालको अपर्च्युनिटिक इन्फेक्सनहरू हुनसक्छ। सपोज अब तपाईँको ट्युबरक्लोसिस हुनसक्छ, अथवा पिसिबी निमोनियाहरू हुनसक्छ, अथवा विभिन्न खालको रोगहरूले हामीलाई एट्याक गर्न सक्छ। त्यसै कारणबाट यदि हामीले एचआइभीलाई चाहिँ बेलैमा उपचार गरिएन, औषधि उपचार गरिएन भने त्यसबाट चाहिँ दिन प्रतिदिन त्यो हाम्रो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता घट्दै जान्छ। यदि घटिरहँदाखेरि चाहिँ हामीलाई विभिन्न अवसरवादी सङ्क्रमणहरूले चाहिँ आक्रमण गर्छ, जुन सङ्क्रमणलाई हामी एड्स भन्ने गरिन्छ। जुन कुरा एचआइभी भनेको एउटा भाइरस हो भने एड्स भनेको एउटा रोग हो। त्यसरी चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि एचआइभी र एड्स भनेको एक किसिमको फरक खालको एउटा ब्याक्टेरिया, एउटा भाइरस र एउटा चाहिँ रोग हो भनेर बुझ्नुपर्छ। तपाईँ हामी सबैले यसलाई चाहिँ समाजको कुना कुनामा अथवा सामुदायिकको कुना कुनामा पुर्याउनुपर्छ, किनभने हामीहरूको यसपालिको December 1 एक किसिमको नारा अथवा स्लोगन नै एउटा एचआइभीको भूमिका सामुदायिकको प्रभावकारी भूमिका भन्ने नारा छ। जुन चाहिँ एचआइभी भनेको तपाईँ हाम्रै समुदायमा चाहिँ लुकेर बस्ने, तपाईँ हाम्रै गाउँ ठाउँमा तपाईँ हाम्रै वरपर रहिरहने भइरहेको हुँदाखेरि तपाईँ हामी समुदायको मान्छेहरूले नै यसलाई चाहिँ अलिकति नेग्लिजेन्सी गर्यो, अथवा यसलाई चाहिँ हामीले किसिमको प्रायोरिटी बेसिसमा राखेर औषधि उपचार गरिएन, अथवा उहाँ क्लाइन्टहरूलाई चाहिँ हेला गर्यो भने यो चाहिँ नितान्त रूपमा चाहिँ भविष्यमा यसले जल्दो बल्दो एकदमै ठुलो उतार चढावको साथ चाहिँ समस्याको रूपमा सिर्जना गर्न सक्छ। त्यसैले तपाईँ हाम्रो प्रत्यक्ष तपाईँ हाम्रै निगरानीमा रहेर तपाईँ हाम्रै सहयोग बलले चाहिँ यो एचआइभीको नियन्त्रण गर्नुपर्छ, र तपाईँ हामीको सबैको
सबैको कर्तव्य हो यो नियन्त्रण गर्ने भन्ने मूल नाराको साथ चाहिँ हामीले यो एचआइभीको नारा पनि नेपाल सरकारले अथवा विश्वले यो एचआइभी नियन्त्रणमा समुदायको प्रभावकारी भूमिका भन्ने नारा यसपटकको 2019 को डिसेम्बर 1 को नारा रहेको। हजुर, यो जुन एचआइभी एड्स भनेको चाहिँ आफैमा एउटा रोग होइन पनि भनेर भनिन्छ रहेछ होइन, खासै यो चाहिँ कसरी लाग्छ अथवा कसरी थाहा पाउने यो चाहिँ लागेको छ भनेर चाहिँ? अब एचआइभी भनेको कसरी थाहा पाउने भन्ने कुरो, यदि हामीहरूलाई एचआइभी भयो भने एचआइभी भएको क्लाइन्टहरू अथवा व्यक्तिहरूलाई विभिन्न खालको लक्षणहरू देख्ने गर्ने गर्दछ। जस्तै अब तपाईँको डायरिया, झाडा पखाला लाग्न सक्छ, ज्वरो आउन सक्छ, 10% तौल घट्न सक्छ, साथै विभिन्न खालको लक्षणहरू ओरल क्यान्डिडेसिसदेखि लिएर विभिन्न खालको चाहिँ समस्याहरू लक्षणहरू देखिने गर्छ। यदि तपाईँ हामीमा त्यस्तो खालको केही लक्षणहरू छ भने हामीले बेलैमा गएर स्वास्थ्य संस्थामा अथवा कुनै स्वास्थ्य कर्मीसँग परामर्श लिएर सरसल्लाह गरेर चाहिँ परीक्षण गऱ्यो भने, यदि हामीहरूसँग मैले अघि नै भनिहालेँ, यदि एक महिनादेखि अथवा त्योभन्दा बढी चाहिँ लामो समयसम्म चाहिँ ज्वरो आइरहेछ, झाडा पखाला लागिरहेछ, तौल घटिरहेको छ भने चाहिँ हामीले चाहिँ गएर स्वास्थ्य संस्थामा गएर परीक्षण गर्नुहोस्, अथवा तपाईँले कुन ठाउँमा कुन संस्थामा चाहिँ पाइप पर्छ, अथवा यदि तपाईँ लमजुङवासी हुनुहुन्छ भने तपाईँ लमजुङ जिल्ला सामुदायिक अस्पतालमा आउनुहोस्, परीक्षण गर्नुहोस्। यदि हामीले सक्दो परामर्श दिनेछौँ, यदि हामीहरूबाट नहुने भयो हामी ठाउँमा चाहिँ हायर सेन्टरमा चाहिँ केही उपायहरू सल्लाह सुझावहरू दिनेछ। यसैले हामीमा यो समस्याहरू छ भने त्यसलाईमा आएर परीक्षण गरौँ। हजुर, यो चाहिँ एचआइभी चाहिँ कसरी सर्छ अथवा कसरी लाग्छ अथवा कुन कस्तो कामहरू गर्यो भने अथवा कुन समूहको व्यक्तिहरू कस्तो व्यक्तिहरू चाहिँ एचआइभीसँग जोखिम हुन्छ बताइदिनुहोस्। यो एचआइभी कसरी सर्छ भन्ने विषयमा चाहिँ के छ भने, यदि कोही व्यक्तिहरू असुरक्षित यौन सम्पर्क गर्ने गरिरहेको छ भने यो माध्यमबाट चाहिँ एकदमै सजिलोसँग चाहिँ एचआइभी सर्ने गर्दछ। यदि हामीहरूले सुरक्षित यौन सम्पर्क गर्ने गरेको छौँ र अथवा आफ्नो श्रीमती बाहेक अरू कसैसँग चाहिँ यौन सम्पर्क गरेको छैन भने यो हामीसँग सर्ने गर्दैन, एक नम्बर। अनि दुई नम्बरमा के छ भने, यदि कोही एचआइभी सङ्क्रमित व्यक्तिहरूको हामीहरूले चाहिँ रगत लियो अथवा हामीहरू बिरामी भएर अस्पताल जाँदाखेरि हामीलाई त्यो रगत चढायौँ भने यो पनि सजिलोले सर्छ। अनि यदि कोही युवा युवतीहरू, हाम्रो अहिलेको जल्दो बल्दो समस्या भनेको एउटा ड्रगिस अथवा एउटा इन्टरभेनस ड्रग युजर, इन्जेक्टिङ ड्रग्स युजरहरूको सिरिन्जहरू निडलहरू एक आपसमा साटोसाट गऱ्यो भने निर्मूलीकृत नगरिकन एक व्यक्तिले अर्को व्यक्तिले त्यही प्रयोग गर्दछ भने सजिलोले सर्छ। त्यसले गर्दाखेरि हामीहरू केमा सचेत हुनुपर्छ भने यी विषयवस्तुमा हामीहरूमा जानकारी हुनुपर्छ। हामी कसैको हाहाहुमा, कसैको चाहिँ लैलैमा लागेर हामीले आफ्नै चेतना, आफ्नै सोच विचार गरेर, आफूले नै आफ्नो मनन गरेर चाहिँ यदि हामीले कुलतमा नफसिकन हामी राम्रो सही तरिकाले चाहिँ पढ्यौँ र अध्ययन अनुसन्धान गऱ्यौँ भने हामी आगामी दिनमा यो एचआइभीबाट सर्नेबाट चाहिँ सर्न नसक्ने हुन्छ। यदि कतिपय मानिसहरूले के भन्ने गरिरहेछ भने, तपाईँको लामखुट्टेले टोक्यो अथवा टोइलेटसँगै प्रयोग गर्यो अथवा चाहिँ किस गर्यो अथवा चाहिँ तपाईँको चाहिँ हात मिलायो, यति भन्दैमा पनि एचआइभी सर्छ भन्ने डर छ। तर कदापि यो भ्रम हो, यसबाट चाहिँ हामीहरूमा चाहिँ सर्दैन। यदि तपाईँहरूमा यस्तो भ्रम छ भने अथवा यस्तो चाहिँ कुनैले चाहिँ त्यस्तो खालको शिक्षा दिएछ भने, तपाईँहरू आजको यो कार्यक्रमबाट नै सचेत हुनुहोस्। यो कामहरू, गतिविधिहरू गऱ्यो भने चाहिँ एचआइभी नसर्दो रहेछ है भन्ने चाहिँ तपाईँहरूले जानकारी अथवा कसैले स्वास्थ्य संस्थामा गएर चाहिँ जानकारी लिन सक्नुहुन्छ।
यो तपाईँले भन्नुभयो धेरैजना चाहिँ आउनुहुन्छ अस्पतालमा भनेर होइन, यो लमजुङ जिल्लामा अब हिजो मात्रै एचआइभी एड्स दिवस मनाइरहँदाखेरि अनि यसको नारा पनि अब समुदाय समुदायलाई छोइसकेको छ यसको नाराले पनि होइन, यस्तो हुँदै गर्दाखेरि चाहिँ यो लमजुङ जिल्लामा चाहिँ एचआइभी नियन्त्रण गर्नको लागि कस्तो कस्तो कुरामा पहल गर्नुपर्छ, होला के चाहिँ गर्न सक्यो भने सम्बन्धित निकायहरूले अथवा अस्पतालले होस् अनि एउटा व्यक्तिले चाहिँ के गर्यो भने चाहिँ एचआइभी एकदमै राम्रो क्वेसन गर्नुभयो। के अरे हामीले एचआइभीलाई नियन्त्रण अथवा रोकथाम गर्नको लागि मुख्य कुरो हामी आफै नै सचेत हुनु जरुरी छ, किनभने एचआइभी नियन्त्रण गर्नको लागि तपाईँ हामी एक दुईजनाले गरेर नियन्त्रण हुने खाले रोग पनि होइन, अथवा यो चाहिँ तपाईँ हामीले बेला बेला विभिन्न टेलिभिजन विभिन्न रेडियो अथवा न्युज पेपरतिर चाहिँ विभिन्न खालको चेतनामूलक कार्यक्रमहरू अथवा सन्देशमूलक कार्यक्रमहरू गर्नुभयो भने योबाट चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। सपोज मैले आज पनि यसमा के भन्न चाहन्छु भने तपाईँ हाम्रो एचआइभी नियन्त्रण गर्नको लागि विभिन्न सरकारी निकायहरू छ अथवा विभिन्न ठाउँबाट हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँ हामीले मात्र चाहेर हुन्न, जनप्रतिनिधिहरूले यो एक किसिमको डिसिसन मेकिङ लेभलमा बसिसकेको व्यक्तित्वहरूले चाहिँ के गर्न सक्नुपर्छ भने यी एचआइभी सङ्क्रमितहरू पनि तपाईँ हाम्रै मान्छे हो, तपाईँ हाम्रै भाइ बहिनीहरू हो, दिदीबहिनी हो अथवा बाबामा हो, यी व्यक्तिहरूले पनि तपाईँ हामीले जसरी बाँचिरहेको छ उहाँहरूले पनि त्यसरी नै बाँच्न पाउनु यी सङ्क्रमितहरूको अधिकार हो। त्यसैले विभिन्न ठाउँहरूमा चाहिँ मैले आज पनि के भनिरहेछु भने प्रत्येक पालिका अथवा प्रत्येक नगरपालिकामा चाहिँ एचआइभी सङ्क्रमितहरू हाम्रो 9-8 स्थानीय तहमा प्रत्येक पालिकाबाट चाहिँ सङ्क्रमित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै कारणले म के भन्छु भने विभिन्न पालिकाको स्वास्थ्य संयोजकहरूलाई यही कार्यक्रम मार्फत तपाईँहरूले आफ्नो पालिकाभित्र रहेको सङ्क्रमितहरूलाई चाहिँ बजेट छुटाइदिनुहोस्, उहाँहरूको के अरे पोखरा जाने बेलामा CD4 भाइरल लोड गर्न जाने बेलामा हुने खर्चहरू यातायात खर्चहरू उहाँहरूले बिचार कुन कुन विभिन्न टाढा दुर्गम ठाउँबाट आएर चाहिँ उहाँहरूले औषधि उपचार लिनुपर्ने अवस्था छ, त्यसको लागि चाहिँ बजेटको व्यवस्था गरिदिनुहोस् अथवा चाहिँ डिसिजन मेकिङ गर्ने ठाउँमा चाहिँ तपाईँहरूले पहल गरिदिनुहोस्। यदि सकिन्छ भने अब बिस्तारै ढिलो जान हाम्रो जिल्लामा चाहिँ स्वास्थ्य बिमाको लागू हुँदैछ, यदि यो भइरहँदाखेरि तपाईँहरूले चाहिँ के गरिदिनुहोस् भने यही कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु भने सकिन्छ भने सबै सङ्क्रमितहरूलाई अथवा एआरटी औषधि सेवन गरिरहेको व्यक्तित्वहरूलाई चाहिँ एउटा स्वास्थ्य बिमाको ख्याल गरिदिनुहोस्, स्वास्थ्य बिमा गरिदिनुहोस्, किनभने अब तपाईँको 3500 बजेट 3500 ले चाहिँ एक किसिमको एक वर्ष दिनलाई चाहिँ बिमा स्वास्थ्य बिमा गरिदिनु भयो भने ती व्यक्ति सङ्क्रमित व्यक्तिहरूले चाहिँ 1,00,000 बराबरको सेवा सुविधाहरू उपलब्ध हुन्छ। त्यसैले गर्नुहोस्, कल्याण गर्नुहोस्, यदि सेवा गर्नुहोस्, तपाईँहरूले आगामी दिनमा बजेटिङको भाषामा आफ्नो स्थानीय तहमा चाहिँ आफ्नो पालिकाभित्रमा चाहिँ यो जनप्रतिनिधि प्रतिनिधिहरूलाई चाहिँ यो एकदमै पहल र अनुरोध गर्नेछ भन्ने मैले आशा गरेछु र गर्नुहोला भन्ने मैले हार्दिक अनुरोध गर्दछु। हजुर एकदमै धन्यवाद त्यसको लागि। अनि तपाईँले चाहिँ यहाँबाट भनिदिनु भएको छ पक्कै पनि सरकारवाला हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँदेखि उहाँहरूले चाहिँ कार्यक्रम हेरिसकेपछि उहाँहरूको कुराहरू तपाईँको कुराहरू पक्कै सुन्नुहुनेछ। हामी चाहिँ एचडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालतिर नै जाउँ होइन, त्यहाँ चाहिँ अहिलेसम्म टोटल कतिजनाले चाहिँ औषधि सेवन गरिरहनु भएको छ? अहिलेसम्म मेरो एआरटी सेन्टरमा चाहिँ हाम्रो लमजुङ जिल्ला सामुदायिक अस्पतालमा चाहिँ एआरटी औषधि सेवन गरिरहेको तपाईँको 75-76 चाहिँ हामीसँग 93 चाहिँ एआरटी औषधि खाइरहेको थियो भने जसमा चाहिँ अब तपाईँको महिला चाहिँ 41 थियो भने पुरुष चाहिँ 42 र त्यसमा महिला बालबच्चाहरू केटी बच्चा पुरुषहरू चाहिँ बच्चा महिलाहरू चाहिँ 7 र पुरुष चाहिँ 5 गरेर हामीसँग चाहिँ 93 हुनुहुन्थ्यो भने 75-76 असारमा त्यति 93 हुनुहुन्थ्यो भने अहिले 76-77 कार्तिकमा आएर चाहिँ एकदमै ड्रास्टिकली
एकदमै उतार चढावको साथमा चाहिँ हामीसँग टिटनर्बीबाट चाहिँ एकैचोटि 100 जना पुगेको छ। त्यसले गर्दा यो हाम्रो नट अ जोक होइन, यो चाहिँ हामीले एकदमै सिरियसली लिनुपर्ने जरुरी छ। किनभने एकैचोटि चाहिँ टिटनर्बीबाट चाहिँ के अरे 9-6 जना बढ्नु 7 जना बढ्नु भनेको त शान्तिनु कुरो होइन। त्यसैले हामीहरूले चाहिँ यो अहिले चाहिँ मसँग चाहिँ 44 जना महिला 44 जना पुरुष जवानहरू र बच्चाहरूमा चाहिँ 7 जना केटीहरू र 5 जना केटाहरू गरी अहिले 100 जनाले चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट चाहिँ औषधि एआरटी औषधि निशुल्क रूपमा चाहिँ सेवन गरिरहेको छ। हजुर, यो अस्पतालमा जुन भन्नुभयो 100 जना हुनुहुन्छ भनेर होइन, त्यो सबैजना चाहिँ अस्पतालमा आएर औषधि लिएर लानको लागि सक्षम हुनुहुन्छ अथवा उहाँलाई चाहिँ कुनै फलोअपहरू हुने त्यस्तो केही छ कि बिरामीहरू आएको नआएको थाहा हुन्छ हजुरलाई चाहिँ? यो मलाई के थाहा हुन्छ भने, किनभने एकै व्यक्तिको एकै घरको परिवारमा चाहिँ एटलिस्ट 2-3 जनासम्म चाहिँ औषधि लिने गरिरहेको मानिसहरू छ। जुन मानिसहरू यसपटक चाहिँ आमा आउनुभयो भने अर्को पटक चाहिँ बाबा आउनुपर्ने हुन्छ अथवा अर्को पटक अर्को व्यक्ति आउनुपर्ने हुन्छ। महिनै पछि यो औषधि चाहिँ तपाईँको महिनामा एकचोटि आएर लिएर जाने हो, अनि त्यो पछाडि महिना सक्नुभन्दा 2-4 दिन अगाडि आएर चाहिँ औषधि लिएर जाने। यदि किन यो व्यक्तिहरू चाहिँ स्वयं आफै चाहिँ उपस्थित हुनुपर्छ भने चाहिँ ती व्यक्तिहरू चाहिँ प्रत्येक भिजिटमा चाहिँ तौल लिनुपर्ने अवस्था हुन्छ अथवा ती क्लाइन्टहरू सङ्क्रमितहरूसँग चाहिँ अवसरवादी सङ्क्रमितहरू छ कि छैन अथवा ट्युबरक्युलोसिसहरू रुल आउट गर्नुपर्ने हुन्छ अथवा ती व्यक्तिहरूको हाइट वेट मोनिटर गर्नुपर्ने छ अथवा उहाँहरूको क्लाइन्टहरूको चाहिँ ग्रोथ मोनिटरिङ गर्नुपर्ने, बच्चाहरूमा विशेष गरी ग्रोथ मोनिटरिङ गर्नुपर्ने हुँदा सङ्क्रमितहरू स्वयं आफै आएर चाहिँ औषधि लिन पर्ने हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने प्रत्येक व्यक्तिहरू चाहिँ आफै चाहिँ आएर चाहिँ औषधि लिनु हुन अनुरोध गर्छु। किनभने हामीसँग अहिले पछिल्लो समयमा के पनि छ भने एचआइभी क्लाइन्टहरूलाई बायोमेट्रिकबाट चाहिँ हामी फिङ्गर प्रिन्ट लिने गर्छौँ। किनभने एचआइभी क्लाइन्टहरू इनकेस कुनै पनि बेला चाहिँ एकदमै सिरियस बिरामी भएर चाहिँ कुनै ठाउँमा चाहिँ जानु पऱ्यो अथवा हामीहरूलाई जानकारी नगरिकन चाहिँ अरू ठाउँमा जानु पऱ्यो भने हामीले बायोमेट्रिक लिनुपर्नेछ। यदि बायोमेट्रिक मैले एआरटी सेन्टर लमजुङबाट चाहिँ अथवा लिएको छ भने यदि त्यो व्यक्ति चाहिँ अलिकति यहाँ उपचार हुन नसक्ने केसहरू चाहिँ अलिकति हायर सेन्टरमा गएर उपचार गर्नुपर्ने अवस्थामा छ भने ती व्यक्तिहरूले त्यहाँ गएर चाहिँ बायोमेट्रिकमा चाहिँ उहाँहरूको फिङ्गर प्रिन्ट राख्नुभयो भने उहाँहरूको प्रोफाइल डिटेल चाहिँ त्यो सेटअपमा देखिन्छ र त्योबाट पनि उहाँहरूले औषधि चाहिँ सजिलैसँग चाहिँ लिन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ यो नीति नियमहरू एकदमै राम्रो गरिरहेको छ। हामीले अब 2030 चाहिँ एचआइभी चाहिँ 30% चाहिँ यो समुदायमा रहेको व्यक्तिहरूले नै चाहिँ यसलाई चाहिँ लिडिङ गर्नुपर्छ। यो सर्भिस प्रोभाइडरहरूले डोर टु डोर सर्भिसमा चाहिँ सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ यो छ। त्यसले गर्दाखेरि सबै व्यक्तिहरूले चाहिँ आफ्नो ठाउँमा सेटअपमा आएर चाहिँ औषधि एकदमै सही तरिकाले सही नियमित ढङ्गले सही डोजमा चाहिँ सही समयमा चाहिँ खाइदिनको लागि म एचआइभी सङ्क्रमित व्यक्तित्वहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हजुर, जुन यो औषधि खाने कुराहरू त भयो होइन, जो यो अहिले हामीहरूको समाजमा नै इभन हामीहरू आफैलाई नै जसले चाहिँ मेडिकल सम्बन्धी बुझ्नु उहाँहरूलाई चाहिँ अलिक गाह्रो नै छ एचआइभी एड्स भनेको चाहिँ एकदम डरलाग्दो विषय जस्तो अलिक सोचिरहेको हुन्छ होइन। जुन अब धेरै 100 जनामा बालबच्चाहरू पनि छ भन्नुभयो होइन, त्यो चाहिँ कस्तो सङ्क्रमित आमाबाट जन्मिएको बच्चाहरू कि अब लमजुङ जिल्ला सामुदायिक अस्पतालको सम्पर्कमा आएको चाहिँ उनीहरू पछिबाट चाहिँ एचआइभी एड्स सङ्क्रमित भएको हुन् कि सङ्क्रमित आमाबाट जन्मेको बच्चाहरू हो? अनि यो सङ्क्रमित आमाबाट जन्मेको बच्चाहरूलाई के 100% नै फेरि उनीहरूलाई पनि एचआइभी लाग्न सक्ने सम्भावना छ त? तपाईँको यो जति पनि अब बच्चाहरूमा किन के छ भने अब आमाबाट बच्चामा सर्ने रोग चाहिँ यदि आमाले चाहिँ एकदमै नियमित रूपमा सही ढङ्गले एकदमै कुनै पनि पिल्सहरू नछोडिकन औषधि सेवन गर्नुभएको छ, आमाको यदि चाहिँ CD4 लेभल मोर देन 200 अनि CD4 लेभल मोर देन 500 टु 1500 सम्म छ भने
अथवा भाइरल लोड चाहिँ मोर देन 1000 कपीज पर एमएल छ भने यदि हामीले राम्रोसँग सही सदुपयोगमा सही ढङ्गले चाहिँ औषधि सेवन गर्नुपर्छ भने यदि तपाईँ हामी सन्तानको रहर गर्न चाहनुहुन्छ भने बच्चामा चाहिँ त्यति सजिलोले चाहिँ सर्ने चान्स अलिकति कम हुन्छ तर हामीहरू समाजमा सर्ने भन्दा पनि आमाबाट बच्चामा दुध फिटिङ ब्रिज फिटिङबाट चाहिँ अलिकति थोरै मात्रामा सर्ने भन्ने बुझ्छ होइन किनभने त्यो हाम्रो देशमाको कन्ट्याक्समा चाहिँ अलिकति कुपोषणको कारणबाट चाहिँ बच्चाहरू चाहिँ बढी मृत्यु हुने हुँदाखेरि त्यसले गर्दाखेरि हामी एक्सक्लुसिभ ब्रिज फिटिङ नै गराउने भन्ने भनेर भनिरहेछ किनभने विश्वको डेभलप कन्ट्रीतिर चाहिँ यदि सङ्क्रमित आमा मदरबाट चाहिँ बेबी जन्मिएको छ भने चाहिँ उनीहरूले टोटल्ली चाहिँ ब्रिज फिटिङलाई चाहिँ इग्नोरेन्स गरेर चाहिँ होइन इन्कार गरेर चाहिँ बच्चाहरूलाई चाहिँ एचआइभी सङ्क्रमितबाट चाहिँ बचाएको छ त्यसले गर्दाखेरि हाम्रो जिल्लामा चाहिँ अहिलेसम्म चाहिँ के छ भने बच्चाकोमा खासै केही दोष छैन भित्र बाबाआमाको जुन अज्ञानताको कारणबाट चाहिँ असुरक्षित यौन सम्पर्कको कारणबाट चाहिँ बच्चाहरू चाहिँ एचआइभी सङ्क्रमित हुन पुगेको छ हामी चाहिँ आजको कार्यक्रमको बसाइको अन्तिम अन्तिममा आइसकेका छौँ र यो एचआइभी एड्स सम्बन्धी चाहिँ धेरै कुराकानीहरू हामीले गरिसक्यौँ होइन अन्तमा चाहिँ यो एचआइभी एड्सको बारेमा अझै समराइज गरिदिनु चाहिँ बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई जुन चाहिँ मैले छुट्याएको क्वेसनहरू हुनसक्छ होइन धेरै कुराहरू छ यसमा त अनि यो धेरै कुराहरू भन्नको लागि आधा घन्टाको समय त पर्याप्त छैन नै बताइदिनुहोस् न सर धन्यवाद अब म के भन्न चाहन्छु भने यो कार्यक्रम सुनेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ यो एचआइभी भनेको कुनै पनि रोग होइन यो सामान्य भाइरस हो यो एचआइभी हामीले बेलैमा चाहिँ उपचार गरेन परीक्षण गरेन पत्ता लगाउन सकेन भने यसले विभिन्न अवसरवादी सङ्क्रमणहरू हुनसक्छ त्यसको रूपलाई हामी एड्स भन्ने गर्छौँ जुन एड्स हुन नदिनको लागि चाहिँ हामीले बेलैमा गएर चाहिँ लक्षण देखिने बित्तिकै गएर परीक्षण गर्ने परीक्षण गरिसके पछाडि यदि एचआइभी पोजिटिभ देखियो भने चाहिँ बेलैमा चाहिँ एआरटीमा चाहिँ इनरोल हुने र एआरटी औषधि नियमित रूपमा सेवन गर्यो भने हामीलाई एकदमै यो रोग नियन्त्रण गर्नमा सहज हुन्छ र यदि तपाईँ हाम्रो बालबच्चाहरू अथवा तपाईँ हामीको रहेको छिमेकीमा रहेको अथवा समुदायमा रहेको विभिन्न युथहरू विभिन्न कुलतमा फँसेको छ भने तपाईँहरू त्यो कामबाट चाहिँ अबदेखि चाहिँ यो चाहिँ नचाहिँदो काम रहेछ यसले चाहिँ हाम्रो स्वास्थ्यको लागि यसले चाहिँ हाम्रो जीवन बिगार्दो रहेछ भन्ने जानकारी हुनु तपाईँहरूले थाहा पाइराख्नु यो सिरिन्जहरू एक आपसमा साटसाट नगर्नुहोस् अनि चाहिँ असुरक्षित यौन सम्पर्कहरू हतारमा काम नगर्नुहोस् असुरक्षित यौन सम्पर्कहरू नगर्नुहोस् यदि यौन सम्पर्क गर्नु पऱ्यो भने बिना कन्डम अथवा कन्डम लगाएर चाहिँ गर्ने गरौँ यदि तपाईँहरूलाई के छ भने किनभने हामीहरूले विशेष गरी चाहिँ यो एचआइभी लागेको व्यक्तिहरू चाहिँ हाम्रो समाजले चाहिँ एउटा घृणा हेला स्टिग्मा एन्ड डिस्क्रिमिनेसन गर्ने गरिरहेको हामीले पाइरहेको छ जुन कारणबाट चाहिँ हाम्रो क्लाइन्टहरू चाहिँ भित्रभित्र चाहिँ लुकेर बसिरहनु पर्ने अवस्था छ जुन त्यो बसिरहेको क्लाइन्टहरूलाई तपाईँ हामीले एक किसिमको मान सम्मान समाजको साथ चाहिँ समुदायमा चाहिँ डिस्क्लोज हुनको लागि उत्प्रेरित गरौँ र यदि तपाईँ हामीले तपाईँ हाम्रो समाजमा चाहिँ त्यस्तो गतिविधिहरू भइरहेको छ भने बेलैमा चाहिँ नियन्त्रण गरौँ तपाईँ हामीले सबैलाई चाहिँ एउटा तपाईँ हामी जस्तै समान बाँच्ने अधिकार सुनिश्चित गरौँ र तपाईँ हामीले यदि त्यो गरिरहेको छ भने हामी यही कार्यक्रम मार्फत चाहिँ यो आजैबाट चाहिँ हटाउँ हाम्रो सोचमा परिवर्तन ल्याउँ र समाजको लागि अथवा राष्ट्रको लागि केही एउटा राम्रो एउटा सहज र राम्रो काम गरेर देखाउँ र यदि तपाईँहरूले केही यो विषयमा केही खुल्दुली लाग्यो अथवा केही जान्न चाहन्न केही चाहिँ सोधपुछ गर्न मन लाग्यो भने यदि तपाईँ हामीलाई अथवा सजिलोरी भेट्न सक्नुहुन्छ लमजुङ जिल्ला सामुदायिक अस्पतालमा आउनुहोस् अथवा हामी सक्दो उपचार सक्दो परामर्श दिनेछौँ यदि हामीले सकेनौँ भने हामी उपाय
अथवा केही न केही उपायहरू बताउनेछ। यदि तपाईँहरूलाई म के अनुरोध गर्छु भने, फेरि पनि म के भन्छु भने, प्रत्येक पालिकाको स्वास्थ्य संयोजकहरूले तपाईँहरूले प्रत्येक पालिकाको एचआइभी सङ्क्रमितहरूको लागि चाहिँ धेरै थोरै चाहिँ एटलिस्ट वर्ष दिनमा पोखरा एकचोटि भाइरल लोड गर्न अथवा छ महिनामा चाहिँ सिटी पोखरामा जानुपर्ने हुन्छ अथवा काठमाडौँ पोखरा चितवन आफूले जहाँ पाइप पर्छ ती व्यक्तिहरूको लागि चाहिँ तपाईँहरूले बजेटको सुनिश्चित गरिदिनुहोस्। उहाँहरूको स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो शुभकामना अथवा एकदमै लङ लास्टिङ बाँच्नको लागि चाहिँ उहाँहरूलाई एउटा राम्रो बाटो देखाइदिनुहोस्। र यति भन्दै यो आजको यो कार्यक्रम मार्फत तपाईँहरूलाई यो एचआइभीको बारेमा चाहिँ आज पनि बढी जान चाहनुहुन्छ भने हामीलाई अथवा मलाई लमजुङ जिल्ला सामुदायिक अस्पतालमा आएर भेट्नु हुन लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। दर्शकबिन, हामी कार्यक्रमको अन्तिममा छौँ र तपाईँले आजको यस कार्यक्रम हेरिसकेपछि तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया ताली गाली जे छन् दिन नभुल्नुहोला। त्यसको लागि हामीहरूको प्रत्यक्ष अस्पतालको प्रत्यक्ष फोन नम्बर रहेको छ 0665 2452 भने लमजुङ टेलिफोनमा पनि तपाईँले आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू छोड्न सक्नुहुनेछ। जसको लागि 0665 2136 पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि जो जति व्यक्तिहरूले स्वास्थ्य सरकारको बारेमा अस्पतालमा आएर हामीलाई प्रतिक्रियाहरू दिनुहुन्छ अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँले कार्यक्रम स्वास्थ्य सरकार हेर्नुहुन्छ र तपाईँलाई पनि यो रोग सम्बन्धी चाहिँ बताइदिए हुन्थ्यो अथवा यो रोगहरूको बारेमा जान्न पाए हुन्थ्यो भनेर केही त्यस्तो तपाईँको मनमा लागेको छ भने कृपया तपाईँले हामीलाई चाहिँ नझन्झट नमानिकन अनि असङ्कोच नमानिकन भन्नुभयो हुन्छ। हामी सम्बन्धित डक्टरहरूसँग, सम्बन्धित स्वास्थ्यसँग, सरकार राख्ने व्यक्तित्वहरूसँग चाहिँ ती रोगहरूको बारेमा अनि ती विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। कार्यक्रम स्वास्थ्य सरकार हेरिसकेपछि पक्कै पनि तपाईँले स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीहरू त पाउनुभयो नै र आजको यो कार्यक्रममा तपाईँले एचआइभी एड्सको बारेमा पनि धेरै कुराहरू जानकारी पाउनुभयो भन्ने मैले पनि आशा लिएको छु। र यस यो एचआइभी भनेको आफूमा एकदमै ठुलो विषयवस्तु हो र आधा घन्टाको समयमा सबै कुराहरू लिएर आउनको लागि पर्याप्त टाइम पक्कै पनि होइन र त्यसको लागि अघि हाम्रो सरले भन्नुभयो चाहिँ तपाईँलाई कुनै पनि त्यस्तो कुराहरू मनमा छ अनि मुखले भन्न सक्नुभएको छैन भने तपाईँले चाहिँ मिरिको सेन्टरमा आउनुहोस्, अस्पतालसम्म आउनुहोस्, त्यहाँ चाहिँ एउटा छुट्टै नै राखेर परामर्शहरू हुने गर्दछ र गोप्य कोठामा चाहिँ तपाईँको समस्याहरू सुनिनेछ। दर्शकबिन, रोग लुकाएर चाहिँ कोही पनि नबस्नु होला र हामीहरूको हिजो भर्खर मनाएको एचआइभी एड्स दिवसको नारा पनि रहेको छ कि समाजबाट नै यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ अथवा समाजबाट नै हटाउनुपर्छ भनेर चाहिँ त्यो नाराहरू चाहिँ हामीले एड्स दिवस मनाइरहेको अवस्थामा यदि हामी आफै नै व्यक्तिगत रूपमा सचेत भएनौँ भने एड्सले मात्र होइन कि कुनै पनि रोगले हामीलाई छुन सक्छ। त्यस कारणले गर्दा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको हेरचाह गर्नुहोस् र स्वास्थ्यप्रति सधैँ सजग रहनुहोस् भन्दै कार्यक्रम सञ्चालिका म शोभा ठकुरी पनि बिदा माग्न चाहन्छु। नमस्कार।